निरन्तर खोज र खबरदारी। दर्शकबिन नमस्ते, तपाईँ इलाका खबर .com हेर्दै हुनुहुन्छ, म सज्जन कुमार सिंह र तपाईँलाई हामीले विभिन्न विषयमा जानकारी दिइरहेका छौँ र यो बागलुङ महोत्सव 2080 हिजो मात्रै समापन भएको छ। हामीले प्रेस स्वतन्त्रताका कुरा गरिरहँदा र खुल्लम खुला रूपमा चाहिँ कुटपिटमा उत्रिएको घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र प्रहरीको ज्याजति विरुद्धमा अहिले पत्रकार महासङ्घ र विभिन्न सञ्चार आबद्ध संस्थाहरूले विरोध जनाइरहेका छन् कि पत्रकार महासङ्घ बागलुङका सचिव जुद्धारु पत्रकार विजय राणामाथि शनिबार राति 10:30 बजे भएको घटनाको हामी घोर निन्दा गर्न चाहन्छौँ र दोषीलाई तत्कालै कारवाहीका लागि पनि हामी दबाब सिर्जना गर्न चाहन्छौँ कि पत्रकारहरू नागरिकहरूलाई कुटपिट हुँदै गर्दा प्रहरीले नागरिकको सुरक्षा लिएको हो, नागरिकको शान्ति र सुरक्षाको जिम्मा लिएको प्रहरी आफैले आतंकित पार्दै नागरिकहरूलाई कुटपिट गरेको दृश्य देखेपछि पत्रकार महासङ्घका सचिव समेत रहेका विजय राणा फोटो खिच्ने क्रममा प्रहरीबाट जुन दुर्व्यवहार भयो, दुर्व्यवहार मात्र भएन, उनीमाथि जुन खालको साङ्गतिक हमला भयो, उहाँ घाइते हुनु भएको छ। अस्ति हामी 4-5 जना पत्रकार साथीहरू महोत्सव पछाडि हामी आउँदै थियौँ, ठ्याक्क धौलागिरी बहुमुखी क्याम्पसको पश्चिम गेट मूल गेट अगाडि त्यहाँ 1-2 जना मान्छेहरू हुनुहुन्थ्यो, त्यहाँ अगाडि कार पनि थियो र त्यहाँभन्दा अझ अगाडि जिप थियो। त्यो कारमा एकजना व्यक्ति प्रवेश गर्न खोज्दै हुनुहुन्थ्यो, त्यहाँ ग्रुप प्रहरीको टोली आइपुग्यो। प्रहरीको टोली हानहान भन्दै सिटी बजाउँदै त्यहाँ आइपुग्यो। त्यहाँ आइपुगिसके पछाडि धेरै बेर लागेन, उनीहरूले करिब करिब 15-20 सेकेन्डभित्रै उहाँले त्यो व्यक्तिमाथि जाइ लाग्नुभयो। करिब 15-20 जना व्यक्तिले एकजना निर्दोष जो एउटा हतियार पनि थिएन, जो एउटा सामान्य खालको थियो, त्यो व्यक्तिमाथि 20-25 जना प्रहरीहरूले निरन्तर रूपमा निर्मम तरिकाबाट लाठी प्रहार गर्नुभयो, लात्ती प्रहार गर्नुभयो। त्यो लाठी र लात्ती प्रहार गर्दै अगाडि बढ्नुभयो। त्यो मान्छे भाग्न प्रयत्न पनि गर्दै थियो, कतिपयले समात्ने, कतिपयले लाठीले हान्ने, कतिपयले मुड्कीले हान्ने, कतिपयले लात्तीले हान्ने गरिरहनु भएको थियो। त्यो अवस्था देखे पछाडि यो त नागरिकमाथिको ज्यादती हो, यत्रो स्थानमा सार्वजनिक ठाउँमा जो नागरिकको सुरक्षा दिन बसेको प्रहरी स्वयं आफैले निर्घात रूपमा कुट्छ भने यो त राम्रो भएन भनेर मैले एउटा रेकर्डको लागि, प्रमाणको लागि, एउटा पब्लिसको लागि भिडियो खिच्न र फोटो खिच्न अगाडि बढेँ र त्यही क्रममा मैले फोटो र भिडियो खिचेँ। फोटो र भिडियो खिच्दा एकपटक मलाई पहिलोपटक मेरो मोबाइल समातियो, म पत्रकार हो भने त्योभन्दा उनीहरूले छोडे, तर फेरि त्यो टिमलाई उनीहरूले हान्न छोडेका थिएन, अगाडि बढ्दै गयो त्यो टिम। त्यो एकजना मान्छे फेरि भागे, फेरि अर्को यता ढोरपाटन होटलतिरबाट पसे परेको एउटा टोली र त्यो ढोरपाटन होटलभित्र पसेर के गर्यो भने त्यहाँबाट एकजना मान्छेलाई निकाल्यो। त्यही 10-12 जनाको प्रहरीको टोलीले ती व्यक्तिमाथि पनि निर्मम तरिकाबाट आक्रमण गरेका थिए, लात्ती हानेका थिए, मुड्की हानेका थिए र लौरी चाहिँ उनको शरीरका विभिन्न भागहरूमा, टाउकोमा होइन, हात खुट्टा, हात पाखुरा, खुट्टाहरू सबै ठाउँमा, त्यो देखे पछाडि मैले भिडियो खिचिरहेको थिएँ। त्यत्तिकैमा एकजना प्रहरी आए र मलाई रोक्ने प्रयत्न गरे। मैले म पत्रकार हो भनेर मैले परिचय पनि दिएँ, मैले कार्ड स्वयं आफैले कार्ड भिरेको थिएँ, मैले पत्रकार मात्र नभएर अझ नेपाल पत्रकार महासङ्घ बागलुङको सचिव हो भनेर पनि परिचय दिएँ। त्यति परिचय दिँदा पनि उनले टेरेनन्, झप्प मेरो टाउकोमा हान्ने प्रयत्न गरे, टाउकोमा हान्ने प्रयत्न गरेपछि मैले देउरा हातले छेकेँ, देउरा हातले छेके पछाडि मेरो यो कुइनाभन्दा केही माथिल्लो भागमा चोट लाग्यो। त्यस पछाडि उनले म हलचल भएन, एकपटक त म आफूलाई पनि के रिस उठाएको थियो भने म पनि ढलाइदिन्छु भन्ने सोचेको थिएँ, तर उनीहरूको वर्दीको सम्मान गर्नुपर्छ भनेर मैले हात हाल्नु हुँदैन भनेर छोडेँ। त्यसपछि फेरि उनले के गरे भने दुई लौरो मेरो यो तिग्रानेर दुई लौरो हाने, त्यस पछाडि मेरो मोबाइल खोसे र अगाडि बढेँ। त्यसपछि मैले उनको नाम, मलाई हान्ने व्यक्तिको नाम के हो भनेर उनकै अगाडि गएँ, हेरेँ र म सारासर
यता साथीहरु भएको ठाउँमा आए खासमा भएको घटना यही नै हो चोट चाहिँ कतिको लाग्यो तपाईलाई चोट चाहिँ लागेकी छ हातमा लागेको छ हातमा हामीले एक्सरे पनि गरायौं हातमा हड्डी फ्याक्चर भएको देखाइरहेको छ र खुट्टामा पनि नीला डामहरु छन् भनेपछि तपाईलाई चाहिँ त्यही फोटो खिच्यो भनेर चाहिँ एकदमै मैले फोटो खिच्यो भनेर त्यसैले म जर्नलिस्ट हुँ भनेर परिचय दिइरहेको थिएँ त्यो परिचय दिएकै वक्तमा उनीहरूले कुटेकन उनीहरूले नचिनेर भन्ने पनि हुँदैन तपाईँले परिचय पनि दिनुभयो एकदम मजाले कार्ड पनि भेटेको छु जर्नलिस्ट हुँ भनेको छु मजाले भनेपछि त्यो पछिको प्रक्रिया चाहिँ अहिले तपाईँले के कुन कुन ठाउँ उजुरी गर्ने वा आयोजकसँग पनि छलफल भयो के भएको छ त्यस पछाडि हामी आयोजक उद्योग वाणिज्य सम्पन्नसँग छलफल गऱ्यौँ प्रहरी प्रशासनसँग पनि छलफल गऱ्यौँ त्यहाँ विशेष गरेर साइक सिडियो साहबहरू र डिएस साहब हुनुहुन्थ्यो र उहाँहरूले एउटा हामीलाई के प्रतिबद्धता जनाउनु भएको छ भने हिजो दिउँसोसम्म बागलुङको सिडियो साहब र एसपी साहब नभएको हुनाले एउटा छानबिन समिति गठन भन्ने कुरा थियो त्यो उहाँहरू आए पछाडि आज गठन गर्छौँ भन्नुभएको छ उहाँ चित्रांगद बराल जो सहायक प्रमुख जिल्लाधिकारी हुनुहुन्छ उहाँले त्यो प्रतिबद्धता जनाएको हुनाले हामी आजसम्म ठिकै छ नगरौँ भन्ने छ यदि आजसम्म उहाँहरूले त्यो छानबिन समिति गठन गर्नु भएन र अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउनु भएन भने हामी भोलिदेखि मुद्दा दर्ता गर्ने प्रक्रियामा अगाडि लाग्छौँ त्यो सँगै अन्य आन्दोलनका कार्यक्रममा पनि घोषणा गर्छौँ हामी त्यसको बारेमा हामी आज साँझ र भोलि बिहान चरणबद्ध रूपमा छलफल गर्दैछौँ भनेपछि यहाँको प्रहरी प्रशासनको यो ज्याजती देख्दा चाहिँ तपाईँले साँच्चै नागरिकहरू सुरक्षित रहन्छन् भन्ने कुरा चाहिँ पर्मनेन्ट प्रहरीहरूमा आफूलाई के लाग्छ भने नेपाल प्रहरी हुन्थ्यो भने त त्यो ज्याजती गर्ने थिएन किनभने नेपाल प्रहरीको दायित्व भनेको नागरिकको सुरक्षा गर्ने दायित्व हो नेपाल प्रहरीको आफ्नै नारा के छ भने मेरो साथी भन्ने छ होइन प्रहरी मेरो साथी भन्ने छ त्यस कारण नेपाल प्रहरीले नै त्यो गरेको हो भने त मलाई लाग्छ नेपाल प्रहरीले त्यो गर्ने थिएन तर नेपाल प्रहरीको वर्दी लगाएका अपराधीहरूले त्यो घटना गराएका हुन् भन्ने लाग्छ त्यो बर्बरता त्यो एउटा मानवहीन एउटा जुन एउटा जङ्गली शैली जुन देखाएका थिए त्यो भनेको वर्दीभित्रका ती अपराधीहरू नै हुन् भन्ने लाग्छ त्यो नेपाल प्रहरीभन्दा पनि नेपाल प्रहरीको नाममा वर्दी लगाएका अपराधीहरू हुन् भन्ने मलाई लाग्दछ तपाईँको माग चाहिँ के हो अब चाहिँ जस्तो कि मैले प्रहरीलाई चाहिँ के गर्नुपर्ने मैले के भन्छु भने विशेष गरेर मलाई जसले हात लाठी प्रहार गर्यो त्यो मान्छेलाई र त्यो निर्देशन दिने व्यक्तिलाई कानुनी रूपमा जवाफदेही बनाइनु पर्दछ कानुनले जे सजाय दिन्छ उनीहरूलाई त्यो सजाय दिनुपर्छ त्यो बाहेक अन्यथा कुनै पनि हालतमा एक्सक्युज हुन सक्दैन भनेर म भन्छु आग्रह यही अभियानमा हामी साथीहरू हामी सँगै छौँ त्यो मेरो मात्र व्यक्तिगत सवाल नभएर यो संस्थाको सवाल भन्छु मैले किनभने व्यक्तिगत रूपमा कुटिएको त म हो चोट र घाउ त मलाई दुखेको होला तर मलाई भन्दा बढ्ता दुखाइ मेरा साथीहरूलाई छ भन्ने लाग्छ किनभने त्यो दुखाइ पेसागत दुखाइ छ मैले कार्ड देखाउँदा देखाउँदै म पत्रकार हुँ भन्दा भन्दै ममाथि जुन प्रहार गरिएको छ यसले के देखाउँछ भने विजय राणा मात्र कुटिएको होइन बागलुङका क्रियाशील सबै पत्रकार साथीहरू कुटिएको हो सबै पत्रकार साथीहरूको दिल दुखेको छ त्यसकारण भोलिका दिनहरूमा पनि ती दिल दुखाउने व्यक्तिहरूका विरुद्धमा हामी निरन्तर रूपमा चरणबद्ध रूपमा सङ्घर्ष गर्नेछौँ र त्यो अभियानमा सँगै हुनेछौँ र त्यो साथ जसरी त्यो निरन्तर रूपमा रहिरहने आजसम्म छ त्यो निरन्तर रूपमा रहिरहनेछ भन्ने अपेक्षा छ इलाका खबर निरन्तर खोज र खबरदारी